हिमाल भाइलाई चौकी अगाडि जुन केस उहाँले भन्नुभएको थियो कि पुलिसको अगाडि अथवा पुलिस थानाभित्र मलाई त्यस्तो यातना दिए दिँदा पुलिस मुख दर्शक भयो नेपाल प्रहरी भन्नुभयो देशभक्त प्रतिवाद रक्षक नेपाल प्रहरी त्यो दिन पनि त नतमस्तक र हेरेको हेरै भयो जतिखेर केही सेकेन्डभित्र हिमाल भाइलाई चौकी अगाडि नै एट्याक गर्ने आक्रमण कार्यलाई पुलिसले तुरन्त नियन्त्रण लिन सक्छ क्यामेराको अगाडि छ त्यसो भने तर ती मान्छेलाई किन मुद्दा चलाएन किन तिनीहरूलाई रा थुनेर राखेन यो पनि विचारणीय प्रश्न छ है फैसला एक पक्षमा मात्रै हुँदैन म नेपाल प्रहरीमा भन्छु नेपाल प्रहरीकै अगाडि क्यामेरामा कैद भएको छ हिमाल भाइको ब्लड चुइनी गरी त्यहाँ एट्याक गर्नेलाई चाहिँ किन हिरासतमा लिएर कुटपिटको मुद्दा चलाइएन यो कुरा पनि एउटा रहस्यमय र अचम्मको छ कि यहाँ पावरले कमाल गऱ्यो र मैले सुनेको छु भर्खरै गौशालाको डिएसपी सरको सरला भोरे उहाँलाई दिनको भोक्न न रातको निन्द्रा भएको छ बर्दी उतार्छौँ प्रहरीहरूको भन्ने धम्की पनि आएको छ पुन्यजी तपाईँलाई त्यो दिन त्यहाँ भेटेको भए तपाईँलाई पनि त्यहाँ चाहिँ एउटा तपाईँ पनि सुरक्षित हुनुहुन्थेन पक्का हो म त यस्तो हो म सत्य न्याय इन्साफको पक्षमा अगाडि बढिरहेको छु कसैको पक्ष वा विपक्ष भन्दा तपाईँ डराउनुहुन्छ किन डराउने अछ्यो खायो बछ्यो खायो झुसे न मैले राज्यको सेक्युरिटी लिएको छु अब खुसबुजीले फेरि इन्टरभ्यूमा दिइरहेको छ कि अब ज्वालालाई तल लगाइयो अब चाहिँ रवि लामचेन्दलाई तल लगाउँछु भनेर भनिरहेको छु खुसबु बहिनी र ज्वाला बहिनी भनेको लामो समयदेखिका यारा दोस्ताना भएका यारी दोस्ताना भएका दुई चेलीहरू हुन् मैले बुझेसम्म आजभन्दा अठार बिर्स बिस वर्ष अगाडि उहाँले स्टाटसै लेख्नुभएको छ खुसबु बहिनीले उहाँहरू धवान विराटनगरतिर बस्नुहुन्थ्यो साहित्यिक कार्यक्रममा सँगै हिँड्नुहुन्थ्यो उस्तै लुगा लगाउने उस्तै खाने थाइकट काटेका कुनै त्यसमा इगोको कक फाइट ककफाइट पर्सनल इस्यु ल्याएर भावै होइन पोथी हो त्यस कारण ह्यान्ड फाइट भनौँ न कक फाइट गाड बराखोर भुँडी बराखोर भनेर भन्न मिल्दैन तर ह्यान्ड फाइटभन्दा फरक पर्दैन र मैले जब अस्ति खुसफु बहिनी छ भेट भयो मेरो हाम्रो भेट हुँदाखेरि खुसबु बहिनीले मप्रति प्रति घनघोर गुनासो राख्नु हो उहाँलाई म यो तथ्य बुझाउन सकेको रहेछु उहाँलाई मेलमिलाप गर्नुहोस् भनेको कुरो पचेकै रहेछ इगो टसल उहाँहरूको भयङ्कर रहेछ जसको कारण अहिले प्रतिशोध र बदलाको भावनाले काम गरेको अनि दुवैजनाले पावर सो गर्यो होइन त यो पर्सनल इस्युको जो तपाईँले भन्नुभयो अठार वर्षदेखिको चाहिँ दोस्ती त्यसपछि बिचमा आएर उहाँहरूको पर्सनल इस्युले चाहिँ के भयो त्यो ओभरनाइट इनिमिटी दुश्मनीमा बद्ियो त्यसपछि अनि अहिले आएर चाहिँ यसरी पावर सो गर्यो खुसबुजीले चाहिँ युवा सङ्घको सो गर्यो होइन एउटा चाहिँ आफ्नो पार्टीको सो गर्यो त्यसपछि ज्वालाजीले चाहिँ आफ्नो एउटा यो के एउटा चाहिँ ग्रुपको एउटा टिमको चाहिँ त्यसरी सो गरेको भन्नाले यो त पर्सनल इस्यु रहेछ होइन अहिले एउटा कुरा तपाईँलाई भनिदिउँ ज्वालाजी भर्सेस खुसबुजीको यो जो अहिलेको कथा कहानी छ लभ हेटको जो रिलेसन छ यहाँ त सिद्धान्तको लडाइँ होइन रहेछ अब त हामी पनि यो एक्सपोज गर्छौँ यहाँ सिद्धान्त र चाहिँ दर्शनको चाहिँ लडाइँ होइन रहेछ यहाँ पर्सनल इगोको लडाइ रहेछ पर्सनल इगो टसल भयो र नजाने थाहा छैन भोलि फेरि यस्तो सम्बन्ध ड्रामेटिक नाटकीय ढङ्गमा भा। ज्वाला आ, लाई हामीलाई भेट्न दिएको छैन म भेट्न गएँ भन्ने कुरोलाई पनि खोजफुजीले एकदम इगोको विषय बनाउनु भएको छ के उहाँ भेट्नै नहुने मान्छे हो अनेक ढङ्गका धम्कीहरू दिने अब अभियन्ता मर्मत सेन्टर भनेर भा, म न अभियन्ता हो न सभियन्ता हो केही पनि होइन म तिट्नु हुन्छ होइन त्यस्ता धाक धम्कीहरू सम्प्रेषण गरिएको छ म यति कुरा भन्छु कि अछु खाए पछु खाए झुसे बाबु हो देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको हजार षड्यन्त्रबाट पनि नगरेको पुण्य गौतमले देश जनता विकास समृद्धिको पक्षमा आफ्नो अगाडि बढाएको छ अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध ठिङ्ग उभिएको छु र म त्यो मानिस हुँ जो आफ्नो सच्चाइ र आफ्नो सत्यताको निम्ति म एक्लो बृहस्पति हुन पनि तयार छु म कसैसँग झुक्दिनँ चुक्दिनँ र कमजोरी भयो भने जिन्जाकृष्णको भाषामा भन्नुपर्दा कन्फेसन्स गर्न पनि तत्काल तयार हुने मान्छे हो रविजी पनि कमजोरी भयो भने उहाँले अहम् ममा भन्नुपर्छ आत्मालोचना गर्नुपर्छ उहाँ भगवान् होइन गल्ती कमजोरी रविजीको पनि हुन्छ मेरो पनि हुन्छ यद्यपि उहाँले गरेका राम्रा कामहरू रविजीले समाजको पक्षमा गरेका असल असल काम नपस्ने मान्छेहरू पनि तपाईँले देखिरहनु भएको छ त्यो उहाँहरूको व्यक्तिगत चेलीबेटीको झगडा हो चेली पर्सनल इगो पर्सनल इगो मिलेर जानुपर्छ हिजो पनि मिलेको हो आज पनि मिल्नुहुन्छ मिल्नुहुन्न तर कृत्यको नाममा चाहिँ अलि लामो समयसम्म ज्वालाजीलाई जेल पठाउने उहाँहरूको प्रपञ्च तयारी छ भन्ने चाहिँ सुनेको नागरिकता कृत्य भन्नु के के कुरो छ अरे नमस्कार आदरणीय दर्शक दिन यहाँले प्रेममा देखिसक्नुभयो युवा राजनीतिका तथा विश्लेषक पुण्य गौतम जी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ खबर नेपाल टेलिभिजन प्रति हार्दिक आभारी जी अहिले यतिखेर ज्वाला सङ्ग्रहला र उहाँ उहाँका टिम अहिले हिरासतमा हुनुहुन्छ आज कति दुई हप्ता भइसकेको छ भनेपछि ज्वालाजी अझै पनि निस्किने सङ्केत छ कि छैन के भइरहेको छ पुण्यजी पछिल्लो अपडेट दुई हप्ता पुग्न सायद केही दिन बाँकी छ र निस्किने छाँटकाट देखिएको छैन आजै छुट्छिन् भरै छुट्छिन् भनेर उनका शुभचिन्तक शुभेच्छु गर्ने आश गरेका गरेछन् तर छुट्ने दिन अझै आएको छैन हिरासतभित्र तिनजना मान्छेहरू हुनुहुन्छ उहाँहरूको टिम ज्वालाजी र उहाँले जीवनसाथी चुनेको हिमालजी त्यसपछि अर्को एकजना व्यक्ति भनेको शर्मिला उहाँहरू तिनैजना अहिले न्यायिक हिरासतमा हुनुहुन्छ सुन्दैछु कि पच्चिस दिनको सेरोफेरोसम्म उहाँहरूलाई हिरासतमै राखेर हिङ्ग्याउने र पच्चिस दिन पुग्न पुग्न लाग्दा किटानी जायारी दिएका अरू तिनजनालाई खोजेर ल्याउने त्यसपछि अवधि लम्ब्याउने र पुरपक्षको निम्ति राख्ने भन्ने पनि सुनेको छु म के भन्न चाहन्छु भने कुनै पनि विषयलाई धेरै तन्काउनु पीडा दिनु कष्टदायी बनाउनु राम्रो हुँदैन कहिल्यै हिरासतको मुख नदेखेका कहिल्यै जेल भन्ने कुरो सपनामा पनि नसोचेका ज्वाला र हिमाल अब शर्मिला बहिनी त जानुभएको छ हिरासतमा त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अब अहिलेको अवधि भनेको उहाँहरूको परीक्षाको घडी पनि हो र अहिले मैले सुनेसम्म अरू दुई तिनवटा केस तपाईँले विभिन्न अनलाइनमा पनि देखिरहनु भएको छ ज्वालाजीको विषयमा अरू केसहरू थपिएको भन्ने कुरा पनि सुन्नमा आएको छ त्यो आधारमा उहाँलाई केही समय जेल नै राख्ने यो खालको खेल भइरहेको हामी बुझ्छौँ र उहाँको करियर ध्वस्त गरिदिने र त्यो मार्फत रवि लामिछानेजीलाई पनि सङ्कटमा डालिदिने यो खालको एउटा चक्रव्यूहको रचना भएको अनुभूति गर्न सकिन्छ तर रविजीले एउटा स्पष्ट कुरा गर्नुभएको छ यदि तथ्य र प्रमाणले पुष्टि गर्छ भने हिरासतभित्र त्यसरी भक्कुमार चुटेको हो भने खुसफु घिमिरेलाई यदि त्यो प्रमाणित हुन्छ भने उहाँ माथि कारवाही हुनुपर्छ भनेर उहाँले लेख्नु भएको छ मेरो पनि मत त्यही होजी उहाँले त्यसो भने खुसबुजीले खोइ त यो प्रमाणहरू देखाएको एउटा केही निकै त फोटो भयो भने त देखाउनु पर्थ्यो नि त उहाँले चाहिँ कुटेको भनेर भनेको छ अहिले अदालतले अथवा चा, चाहिँ अब अहिलेको जमानामा यतिखेर चाहिँ एभिडेन्स चाहियो भने त एभिडेन्स पनि देखाइरहेको छैन खुसबुजीले भनेपछि अब खुसबुजीले फेरि इन्टरभ्यूमा दिइरहेको छ कि अब ज्वालालाई त लगाइयो अब चाहिँ रवि लामचन्दलाई तल लगाउँछु भनेर भनिरहेको छ खुसबु बहिनी र ज्वाला बहिनी भनेको लामो समयदेखिका यारा दोस्ताना भएका यारी दोस्ताना भएका दुई चेलीहरू हुन् मैले बुझेसम्म आजभन्दा अठार बिर्स बिस वर्ष अगाडि उहाँले लेख्नु भएको छ खुसबु बहिनीले उहाँहरू धरान विराटनगरतिर बस्नुहुन्थ्यो साहित्यिक कार्यक्रममा सँगै हिँड्नुहुन्थ्यो उस्तै लुगा लगाउने उस्तै खाने थाइकट काटेका दुईटी चेलीलाई हेर्दा कलिलो उमेरका यी दुईटी चेली आफ्नै एउटै आमाको सन्तान भनेर मान्छे झुक्किन्थ्यो अरे कति वर्ष अगाडि यो अठार वर्ष अगाडि भन्नाले धेरै अगाडिको कुरा हो कालान्तरमा उहाँहरूको दोस्ती झन् झाँगिँदै गयो उहाँहरू चिम्टीको दुइटा खुट्टी जस्तो हुनुभयो छुट्नै नसक्ने एउटा महजोडी जस्तो भनौँ न त्यस्तो जोडी जम्यो र उहाँहरू काठमाडौँ आउनुभयो काठमाडौँ आउँदा पनि खुसबु बहिनीकै घरमा उहाँ डेरा बस्नुभयो र मैले सुनेको खगेन्द्र सङ्ग्रलाजी उहाँको आफ्नै अङ्कल हुनुहुन्छ अथवा ठुलावा हुनुहुन्छ हाम्रो ज्वाला सङ्ग्रहालयको तर उहाँ त्यहाँ बस्नु भएन डेरा बस्नु भएन खुसबु बहिनीकैमा बस्नुभयो र बसिसकेपछि उहाँ जापान जानुभयो ज्वालाजी जापान गइसकेपछि पनि उहाँहरूको यारी दोस्ती कायमै थियो कुराकानी हुन्थ्यो अचानक केही मिसअन्डरस्ट्यान्डिङ भएछ मिसअन्डरस्ट्यान्डिङ भएपछि तपाईँलाई थाहा था छ था नि हरेक दोस्तीभित्र दुश्मनीको बीज हुनसक्छ र हरेक दुश्मनीभित्र दुस् दोस्तीको बीज पनि हुनसक्छ यो ए तपाईँले यो खालको कन्ट्रोभर्सीमा पनि हेर्नुपर्छ अति अन्तरङ्ग मित्रता अथवा भाँडासै उतारेर आन्द्रा भुँडी नै दियो भने तपाईँले त्यो अवसर दिनुभयो अरे अर्को और दोस्त भनिएको मान्छेले भोलि तपाईँलाई समाप्त पारिदिनु पर्ने चाहिँ भने यो कक फाइट हो दुईजना इगोको कक फाइट पर्सनल इस्यु ल्याएर उहाँहरू भाले होइन पोथी हो त्यस कारण ह्यान्ड फाइट भनौँ न कक फाइट गाडको राखोर भुँडी फोराखोर भनेर भन्न मिलेन तर ह्यान्ड फाइटभन्दा फरक पर्दैन र मैले जब अस्ति खुसबु बहिनी छ भेट भयो मेरो हाम्रो भेट हुँदाखेरि खुसबु बहिनीले म प्रति घनघोर गुनासो राख्नु राख्नुभयो उहाँलाई मैले तथ्य बुझाउन सकेको रहेछु उहाँलाई मेलमिलाप गर्नुहोस् भनेको कुरो पचेकै रहन्छ ए उहाँले चाहिँ कहाँ मेलमिलाप हुन्छ मेरो त अब एकदम द्वन्द्व झाङ्गियो म त द्वन्द्व गरेर जाने हो जेल हाल्ने हो भन्नुभयो मैले भने ए बहिनी भोलि कुनै समय तपाईँहरू फेरि मिल्नुहुन्न भन्ने ग्यारेन्टी के छ मिल्नुभयो भने अरू तपाईँहरूको पक्षमा लागेर लड्नेहरू बेवकुप भए कि भएनन् झलाभावे टाउकोले भन्ने झोलाभरि पैसा लैजा भन्ने दुई पक्षको बिचमा एउटाले अर्कोलाई सामाजिक फाँसीवादी अर्कोले अर्कोलाई राष्ट्रघाती भन्ने त्यस्तो आतङ्ककारी भन्ने त्यस्तो दुईवटा समूह माओवादी पक्ष रा, र राज्य पक्ष त मिलेका छन् भने तपाईँहरूको यो जुन खालको कस्मेटिक दुश्मनी छ अलिकति म यसलाई च्याप्टर क्लोज गर्छु त्यो त्यो त त्यस त्यो त छेडभङ्गुर हुनसक्छ भनेर मैले उहाँलाई भनेको थिएँ र उहाँले मलाई के भन्नुभयो भने तपाईँले मेलमिलापको कुरा गर्ने तपाईँले मेरो अपमान गर्नुभयो तपाईँले त्यसरी बोल्नु हुँदैन थियो भन्नुभयो मैले उहाँलाई के भने म ज्वालाजीको पक्षमा पनि छैन तपाईँको पक्षमा पनि छैन तपाईँहरू दुवैको चिन्तक हुँ तपाईँहरूको विपक्षमा पनि छैन सत्य न्याय इन्साफको पक्षमा छु देश जनता विकास समृद्धिको पक्षमा छु गरेर छुमिलाप तपाईँले चाहिँ सतहबाट यो चाहिँ खासमा चाहिँ केही इस्यु होइन तपाईँ मिल्नुहोस् भनेर तपाईँले सतहबाट हेरेर भन्नुभयो तर त्यो भित्रपट्टि त उहाँहरूको चाहिँ पर्सनल इस्यु रहेछ त्यो त पछि थाहा भयो होइन नत्र भने तपाईँले चाहिँ मिल्नुहोस् भन्दाखेरि उहाँ त्यसरी कुसबु जी रिसाउनुको कारण त देखियो नि पर्सनल इस्यु रहेछ नि त भित्रपट्टिको त्यो चाहिँ तपाईँ हामीलाई थाहा नन छु नि मोस्ट भ्यालिएबल इस्यु हुनसक्छ यो कुरा तपाईँले हेक्का राख्नुपर्ने हुन्छ सायद मैले त्यसलाई अलिकति सतहबाट इन्टरप्रिटेसन गरेको थिएँ त्यो त थाहा हुनु मिडियालाई पनि थाहा हुनु भएन त्यो त तपाईँहरूलाई पनि थाहा हुनु भएन उहाँहरूको भित्रपट्टि जसको कारण अहिले प्रतिशोध र बदलाको काम अनि दुवैजनाले पावर सो गर्यो होइन त यो पर्सनल इस्युको जानुभयो अठार वर्षदेखिको चाहिँ दोस्ती त्यसपछि बिचमा आएर उहाँहरूको पर्सनल इस्युले चाहिँ के भयो त्यो दुश्मनी त्यसपछि अनि अहिले आएर चाहिँ यसरी पावर सो गर्यो खुसबुजीले चाहिँ युवा सङ्घको सो गर्यो होइन एउटा चाहिँ आफ्नो पार्टीको सो गर्यो त्यसपछि ज्वालाजीले चाहिँ आफ्नो एउटा एउटा चाहिँ ग्रुपको एउटा टिमको चाहिँ त्यसै सो गरेको भन्नाले यो त पर्सनल इस्यु रहेछ होइन अहिले एउटा कुरा तपाईँलाई भनिदिउँ ज्वालाजी भवसेस खुसबुजीको यो जो अहिलेको कथा कहानी छ लभ हेडको जो रिलेसन छ यहाँ त सिद्धान्त अब त हामी पनि यो एक्सपोज गर्छौँ यहाँ सिद्धान्त र चाहिँ दर्शनको चाहिँ लडाइँ होइन रहेछ यहाँ पर्सनल इगोको लडाइँ रहेछ पर्सनल इगो टसल भयो र नजाने थाहा छैन भोलि फेरि यस्तो सम्बन्ध ड्रामेटिक नाटकीय ढङ्गमा मित्रतामा पनि बग्दिन सक्छ एकछिनको लागि कल्पना गर्नु ज्वालाजी छुटेर आउनुभयो अनि त्यसपछि उहाँहरूको बिचमा काहीँ भेट भयो अथवा टेलिफोनमा कुरा भयो कसैले भेट गरायो एकअर्कालाई हामीले बुझेनछौँ हामीले मिसअन्डरस्ट्यान्डिङ गरेछौँ हामी त यति साथी भनेर दुवै चेलीहरू युवावासी गरेर मिलिदिनु हो भने अरू सबै बिचका बेवकुफ हुन्छन् त्यस कारणले गर्दाखेरि यो कसैको बारेमा पनि भलो चिताउनु पर्छ भनेर मैले सिकेको छु एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने नि जस्तो सटानिक भर्सेस लेखिसकेपछि आयतुल्लाह अली खुमेनीका चेला चपेटाहरूले सलमान रुस्तीको टाउको माथि मोल राखे फतजारी गरे पछि मुस्लिम नेता एकजना पर्मिनेन्ट मुस्लिम नेता अहिले टर्कीको राष्ट्रपति हुनुहुन्छ रेसेप तैयद एर्दोगान उहाँले के भयो भने सलमान बुस्तीभित्रको जुन आगो छ जुन कलमबाजी छ त्यसलाई म सम्मान गर्छु भनिदिनुभयो त्यही कम्युनिटीबाट त्यस्तो कुरा आयो भन्ने बित्तिकै तपाईँले हरेक कम्युनिटीले आफ्नो तरिकाले इभ्याल्युसन गरेको हुन्छ तर एउटा कुरा ख्याल गर्नु होला ज्वाला आ, लाई हामीलाई भेट्न दिएको छैन म भेट्न गएँ भन्ने कुरोलाई पनि खुसबुसीले एकदम इगोको विषय बनाउनु भएको छ के उहाँ भेट्नै नहुने मान्छे हो होइन उहाँलाई मैले साफ साफसाफ भन्ने उहाँले मलाई पा पोलिटिकल कुरा सिकाउन खोज्नु हो मैले के भने बहिनी मैले उहाँलाई के भने तपाईँको लागि राजनीति भनेको लट्री लागेर क्षणिक रूपमा आनन्द लिने ठाउँ होला भनाइको मतलब तपाईँले एउटा साइकोलोजिकल इन्जोय राजनीतिमा गर्नु होला तपाईँलाई मनोविरोध प्राप्त होला तर पुण्य गौतम भनेको त दुई हजार पैँतालिस सालमा अनुराष्ट्रियमा सङ्गठित भएर दुई हजार छ्यालिस सालको जनआन्दोलनमा केटाकेटी उमेरमा लागेको अडचालिस सालमा पार्टी सदस्यता प्राप्त गरेको दुई हजार बाहन्न सालको जनयुद्धको प्रक्रियाभन्दा अगाडि एकाउन्न सालमै आफूलाई एउटा समर्पित कार्यकर्ता नेताको रूपमा विकसित गरेको दुई हजार पचपन्न छप्पन्न सालसम्म आइपुग्दा तिनचोटि गिरफ्तार भएको बाहन्न सालमै गिरफ्तार भएको त्यो मानिस हो जो कम्युनिस्ट पार्टीको पहिलो ब्युरो सदस्य पुगिसकेको छ अनि तपाईँले उसलाई फेरि राजनीतिक शास्त्रको पिएचडी लेभलको मान्छे त्यसको एउटा पण्डित पनि होला म अनि उहाँले मलाई ट्युसन पढाउने पाठ सिकाउने यो हजम भएन भनेर मैले भनेको थिएँ यो तिन चार दिन अगाडि एमर्जेन्सी छ र उहाँलाई म के भन्छु भने म तपाईँ होइन एउटा यस्तो उहाँ हुन सक् सक्ला उहाँ इनोसेन्ट हुनुहुन्छ निर्दोष हुनुहुन्छ उहाँको यो एरोगेन्सी उहाँको यो खालको दम्ब चाहिँ सायद यो सत्ताको पावरले पैदा गरेको होस् उहाँलाई यदि त्यसरी कुटपिट भएको कुरा प्रमाणित भयो भने हामीले <uy> त देखेका छैनौँ उहाँले भन्नुभयो मैले त शर्मिला बहिनीले लेखेको ले ले स्टाटसै पेस गरेको छु शर्मिलाले चाहिँ हामी माथि यस्तो गाली गलौज गर्ने ज्यादती गर्नेहरूमाथि चौकीभित्रै रामदोलाइ भनेर लेख्नुभयो अरे कता कता मैले पनि पढेँ जस्तो लाग्छ तर एक्चुअली आई कान्ट से एनिथिङ हो जस्तो पनि होइन जस्तो पनि मलाई सपना जस्तो लागिरहेको छ त्यो होइन त्यो स्ट्याटस उहाँले पछि भयो अरे त्यसको स्क्रिन सट पेस गर्नुभएको छ अरे उहाँले अनि त्यसपछि कता कता कपालको रास पनि देखिएको थियो तब म एउटा कुरा के भन्छु भने यदि प्रहरी चौकीभित्रै यसरी एट्याक भएको प्रमाणित हुन्छ भने त्यो त एक हिसाबले भन्नुपर्दा क्राइम हो र दोषी ठहरिएका त्यो दोष हो दोषी ठहरिएकालाई सजाय दिनुपर्छ अर्को कुरो हिमाल भाइलाई चौकी अगाडि जुन केस उहाँले भन्नुभएको थियो कि पुलिसको अगाडि अथवा पुलिस थानाभित्र मलाई त्यस्तो यातना दिए दिँदा पुलिस मुख दर्शक भयो नेपाल प्रहरी भन्नुभयो देशभक्त प्रतिवाद रक्षक नेपाल प्रहरी त्यो दिन पनि त नतमस्तक र हेरेको हेरै भयो जतिखेर केही सेकेन्डभित्र हिमाल भाइलाई चौकी अगाडि नै एट्याक गर्ने आक्रमणकारीलाई पुलिसले तुरन्त नियन्त्रण लिन सक्छ क्यामेराको अगाडि छ त्यसमा यसको तर ती मान्छेलाई किन मुद्दा चलाएन किन तिनीहरूलाई रा थुनेर राखेन यो पनि विचारणीय प्रश्न छ है फैसला एक पक्षमा मात्रै हुँदैन म नेपाल प्रहरीलाई भन्छु नेपाल प्रहरीकै अगाडि क्यामरामा कैद भएको छ हिमाल भाइको ब्लड चुइनी गरी त्यहाँ एट्याक गर्नेलाई चाहिँ किन हिरासतमा लिएर कुटपिटको मुद्दा चलाइएन यो कुरा पनि एउटा रहस्यमय र अचम्मको छ कि यहाँ पावरले कमाल गर्यो र मैले सुनेको छु भर्खरै गौशालाको डिएसपी सरको सरगा भोरे उहाँलाई दिनको भोक्न रातको निन्द्रा भएको छ बर्दी उतार्छौँ प्रहरीहरूको भन्ने धम्की पनि आएको छ पुण्यजी तपाईँलाई त्यो दिन त्यहाँ भेटेको भए तपाईँलाई पनि त्यहाँ चाहिँ एउटा तपाईँ पनि सुरक्षित हुनुहुन्थेन पक्का हो म त यस्तो हो म सत्य न्याय इन्साफको पक्षमा अगाडि बढिरहेको छु कसैको पक्ष वा विपक्ष भन्दा तपाईँ डराउनुहुन्छ होइन किन डराउने अछेउ खायो बछ्यो खायो झुसे बाबा न मैले राज्यको सेक्युरिटी लिएको छु मैले त प्रधानमन्त्रीज्यूका कमजोरीहरूको विषयमा पनि बोलेको छु महानता हुँदा महानताको विषयमा बोलेको छु हो मलाई सामान्य पूर्व प्रधानमन्त्री कमल माधव कुमार नेपालको वैचारिक समूहमा छ भनेर यदि वैचारिक रूपमा प्रतिवाद गर्नुहुन्छ भने कोही बात छैन म भन्छु तपाईँका महेश बस्नेतदेखि महेश बस्नेतजीदेखि युवा सङ्घका तमाम साथीहरू आउनुहोस् म सब वैचारिक डिबेट गर्नुहोस् क्यामेरा खोलौँ सब परास्त भयो भने म राजनीतिमा राजिनामा राज दिन्छु यो कुरो मेरो ओपन च्यालेन्ज हो तर वैचारिक बस सौईदंति, नगर्ने सैद्धान्तिक आइडियोलोजिकल बहस नगर्ने अनि त्यसपछि अनेक ढङ्गका धम्कीहरू दिने अब अभियन्ता मर्मत सेन्टर भनेर म न अभियन्ता हो न सभियन्ता हो केही पनि होइन हुन्छ हुन्छ पिट्नु होइन त्यस्ता धाक धाकधम्कीहरू सम्प्रेषण गरिएको छ म यति कुरा भन्छु कि अछु खाए पछु खाए झुसे बाबु हो देश विदेशी प्रतिक्रियावादी षड्यन्त्र हजार षड्यन्त्रबाट पनि नगलेको पुण्य गौतमले देश जनता विकास समृद्धिको पक्षमा आफूलाई अगाडि बढाएको छ अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध ठिङ्ग उभिएको छु र म त्यो मानिस हुँ जो आफ्नो सच्चाइ र आफ्नो सत्यताको निम्ति म एक्लो बृहस्पति हुन पनि तयार छु म कसैसँग झुक्दिनँ चुक्दिनँ र कमजोरी भयो भने जिन्जाकृष्णको भाषामा भन्नुपर्दा कन्फ्युसन्स गर्न पनि तत्काल तयार हुने मान्छे हो एउटा कुरा के छ भने अब खुसबुजीको हातमा पनि केस रहेन सम्पूर्ण नेपाल प्रहरीको न्यायिक हिरासतभित्र खुसबु बहिनी हुनुहुन्छ के रे ज्वाला बहिनी चाहिँ है खुसबुजीले भन्नुभएको छ र उहाँले चाहिँ एकदम ओपन सेयर गरेको छ ज्वालालाई तल लगाइयो अब रविलाई तल आउन बाँकी छ भनेर उहाँको वालमा सेयर गरेको छ त्यसो भए त यसो गरेको नि त प्रहारका सबै क्षेप्यास्त्र ब्रह्मास्त्र अग्न्यास्त्र सबै अस्त्र शस्त्रहरू तेर्स्याए भयो मिसाइल फिड गरेको भयो र अहिले एक हिसाबले भन्नुपर्दा एभभ द कन्स्टिट्युसन एम द स्टेट भन्ने कोही पनि छैन वि चौधौँ न त कोही एलेक्जेन्डर दिग्रेट वा जङ्गबहादुर पनि छ रविजी पनि कमजोरी भयो भने उहाँले अहम मम भन्नुपर्छ आत्मा आलोचना गर्नुपर्छ उहाँ भगवान् होइन गल्ती कमजोरी रविजीको पनि हुन्छ मेरो पनि हुन्छ यद्यपि उहाँले गरेका राम्रा कामहरू रविजीले समाजको पक्षमा गरेका असल असल काम नपस्ने मान्छेहरू पनि तपाईँले देखिरहनु भएको छ त्यस कारणले मेरो आर्गुमेन्ट यति मात्रै हो कि यो साँझको बेला रातको बेला तपाईँलाई मैले इन्टरभ्यू गरिरहेको बेला म यति कुरो हेर्दै खोलेर भन्छु कि अहिले फलाना तिलाना ढिस्कानालाई सिद्धाउँछु भनेर गलत भेषमा प्रतिज्ञा गर्ने समय होइन हामीले वास्तवमा भन्यो भने हाम्रो मित्रहरूको पङ्क्तिलाई फराकिलो बनाउनु पर्छ दुश्मनको पङ्क्तिलाई घेरालाई सागो बनाउनु पर्ने बेला हो त्यस कारणले गर्दाखेरि फलाना तिलाना ढिस्काना अब ज्वालाजीको कारण रविजी पतन हुनुहुन्छ उहाँहरूको लागि उठ्तिपूर्ति गर्ने मान्छे हो रविजी पनि भ्रष्टाचारको हालमा डुब्नुभयो भनेर जसरी एउटा एकदम अफवाह फैलाइएको छ स्यालुया मच्चाइएको छ यो यो एक हिसाबले भन्नुपर्दा वितण्डाकारी तरिकाले प्रचार गरिएको छ त्यसको मैले वास्तवमा भन्यो भने सम्बन्धित सरकारवालाहरूको ध्यानकर्षण गर्न चाहेँ यो के हो यसको विषयमा जवाफ दिनु जरुरी छ भन्ने मेरो आर्गुमेन्ट हो जहाँसम्म मलाई लाग्छ तपाईँले जहाँ बटान एभस्टिडको नाम सुन्नुभएको छ हैटीको <laughs> पूर्व राष्ट्रपति हैटीको <laughs> राष्ट्रपति जहाँ बटान एभस्ट्रिडले के भन्नुभएको छ भने जो मानिस सबैभन्दा जिम्मेवार पदमा हुनुहुन्छ हुन्छ <laughs> त्यो मान्छे सबैभन्दा जिम्मेवारी बोध गर्नुपर्छ तपाईँलाई थाहा छ नि बिल क्लिन्टन आफ्नो समयको सर्वशक्तिमान राष्ट्रपति हुनुहुन्थ्यो अमेरिका नोबेल पुरस्कार अहिले चाहिँ चाहिँ भित्र हुनुहुन्छ नि त्यो रिजन त खासमा जुन प्रहरीलाई अपमान गरेको भन्ने केसले नै हुनुहुन्छ एउटा कुरो के भने यो कुनै युद्धको तयारी होइन उहाँहरूको झगडा राजनीतिक होइन उहाँहरूको व्यक्तिगत सेलिब्रिटीको झगडा हो पर्सनल इगो पर्सनल इगो मिलेर जानुपर्छ हिजो पनि मिलेको हो आज पनि मिल्नुहुन्छ मिल्नुहुन्न कानुनको ढोका डक्टर पाउनुहुन्छ कानुनी उपचार खोज्ने अधिकार छ सबैलाई अब झोला जिल्ला पनि छ खुसबुजी जिल्ला पनि छ हामीले के भन्ने खुसबुजीको कारणले भन्दा पनि उहाँलाई प्रहरीले प्रहरीलाई अपमान गरेको भएर उहाँ चाहिँ हिरासतमा हुनुहुन्छ भन्ने ज्वालाजीहरू हिरासतमा हुनुहुन्छ भन्ने कुरा त आम बुझाइसक्छ अब यो अनेक हुनसक्छ अनेक हुनसक्छ यसका अनेक आयामहरू हुनसक्छ जे होस् अब एउटा कुरा के भने यो कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय मामिला होइन राजनीतिको तिखो मामिला पनि होइन यसले कुनै राष्ट्रिय जीवनमा असर पार्ने पनि होइन दुई सेलिब्रेटीहरूको अब झुँगाको लडाइँ त नहुनु झुङ्गा हुँदैन चेलीबेटीहरूको यो ह्यान्ड फाइट भनौँ न यो हो र एक हिसाबले भन्नुपर्दा यो केस अब पन्पिएर गयो भने आकाश खस्दैन धरती फाट्दैन दस भेक्टरको भूकम्प आउँदैन उथल पुथल हुँदैन उहाँहरूको आन्तरिक मामिला अब सल्टिहाल्छ सा ठुलो कुरो हो फौजदारी केस होइन कसैको ज्यान मारेको छैन तर कृत्यको नाममा चाहिँ अलि लामो समयसम्म ज्वालाजीलाई जेल पठाउने उहाँहरूको प्रपञ्च तयारी छ भन्ने चाहिँ सुनेको नागरिकता किर्ती भन्नु के के कुरो छ अरे प्रहरीको पनि न्युज पनि आइरहेको नहोस् भनेपछि अब नेपालमा कानुन कडा भइसकेका छ अब कृति भनिसकेपछि अब चाहिँ नेपालमा रहेका भारतीयहरूको पनि नागरिकता छानबिन गर्ने अब जजीको जसरी चाहिँ छानबिन गर्यो जे भने पनि यो देशमा गणतन्त्रको बारेमा चिन्ता गर्ने एउटा देशभक्त चेली हो ज्वालाजीलाई जसरी चाहिँ कृति भनेर त्यो छानबिन गर्यो अब राजेन्द्र महत्त्व यो सरकारले एकदमै खुसफुजी ज्वालाजी भनेको यही देशको चेली हो देशभक्त हो उहाँहरू मिलेर जानुपर्छ जहाँसम्म राजेन्द्र महतो जस्तो घातक मानिसको कुरा छ उनी त यो देश डस्टमा आएका एक हिसाबले भन्नुपर्दा मेड इन इन्डिया छविका र बहुराष्ट्रिय राज्यको वकालत गरेर नेपाल डुबाउन अगाडि आएका एक धन्दा धन्दासेठ गल्लावाल हुन् उनीमाथि उनका दुईवटा नागरिकता छ भनेर हामीले भनिरहेका छौँ सरकार अख्तियारले छानबिन गरोस् हामीलाई थाहा छ भारतीय दूतावासभित्र छिरेको छ हो छिरेको छ अब नागरिकताकै केसमा उहाँको प्रमाण रहेको मलङ्गुवाको त्यो हड्डा पनि जलाइएको छ शा। त्यसकारण दुधको दुध पानीको पानी छुट्याउने पानी हो हुने उनको आगामी दिनको बास जेलमा हुनेछ हस् यहाँले खबर नेपाल टिभीलाई समय दिनमा यहाँलाई धेरै धेरै धन्यवाद जहिले पनि सत्य तथ्य सूचनामा आधारित भएर खबर नेपाल टेलिभिजनले आफ्नो प्रस्तुति दिने गरेको छ र यसका गेस्टहरूको पनि एउटा वेटेज छ ग्राभिटी छ र व्यक्तिगत रूपमा एचबिजी जहिले पनि अनुसन्धानमूलक सत्य तथ्य र प्रामाणिक कुराहरूमा उहाँको खोजबिन हुन्छ त्यस कारणले गर्दाखेरि तपाईँको पनि दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगतिको कामना गर्छु हस् नमस्कार नमस्कार